ओके OnePlus 8 को कुरा गर्नुपर्दा चाहिँ OnePlus 8 Pro र OnePlus 8 को बीचको ग्यापमा चाहिँ यो फोन आउँछ यानी कि OnePlus ले चाहिँ यो फोन लन्च गर्नुको मेन रिजन भनेको इन दुईटा बीचको ग्यापलाई चाहिँ मेन्टेन गर्नको लागि चाहिँ यो फोन चाहिँ लन्च गरेको छ र अब यसको कुरा गर्नुपर्दा चाहिँ यसमा हामीहरूले त्यस्तो डिफरेन्ट कुरा चाहिँ केही पनि देख्दैनौँ OnePlus 8 Pro र OnePlus 8 को एउटा कम्बो प्याक चाहिँ हजुरहरूले भन्न सक्नुहुन्छ केही कुरा चाहिँ अब OnePlus 8 को लिएको छ भने OnePlus 8 Pro को चाहिँ केही कुरा चाहिँ हामीले यो फोनमा देख्न सक्छौँ र अब अरू टी सिरिजको कुरा गर्नुपर्दा चाहिँ टी सिरिज प्युडिफाई ब्याड जोक OnePlus के अरू टी सिरिज यानी कि OnePlus 70 के कुरा गर्नुपर्दा पनि OnePlus 7 Pro भन्दा पनि हामीले राम्रो प्रोसेसर चाहिँ देख्न सक्थ्यौँ भने OnePlus 80 मा चाहिँ हामीले सेम टु सेम प्रोसेसरको चाहिँ युज भएको देख्न सक्छौँ जसले गर्दा चाहिँ OnePlus 80 ले चाहिँ खासै इन्ट्रेस्टिङ चाहिँ बनाएको छैन र अब यसलाई चाहिँ मैले OnePlus 80 भन्दा पनि OnePlus Nord Pro चाहिँ भन्न चाहन्छु अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने अहिले OnePlus ले चाहिँ Samsungलाई कपी गरिरहेको जस्तो चाहिँ मलाई लागिरहेको छ किनभने क्यामेरा मोडलमा ल्याएको चेन्ज अनि डिस्प्लेमा ल्याएको चेन्जले चाहिँ Samsungसँगबाट चाहिँ इन्स्पायर्ड भएको जस्तो चाहिँ मलाई लागिरहेको छ OnePlus र अब यस्तो कुरा भन्दा पनि यसको स्पेसिफिकेसनतिर जाउँ र आजको भिडियो सुरु गरौँ यो इन्ट्रोपछि फाइनली यसको कुरा गरौँ स्पेसिफिकेसनतिर र यसको सुरुमै कुरा गर्नुपर्दा चाहिँ OnePlus 80 को डिस्प्लेतिर जाउँ र डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ हामीले यो फोनमा चाहिँ 6.55 इन्चको सुपर एमुलेटको प्यानल देख्न सक्छौँ जसले सपोर्ट गर्ने भनेको चाहिँ 120 हर्ट्जको रिफ्रेस रेट हो र यो फोनमा चाहिँ हामीले HDR10 प्लसको सर्टिफिकेसन पनि देख्न सक्छौँ र यो डिस्प्ले चाहिँ हजुरहरूले सेम टु सेम OnePlus 8 Pro मा पनि देख्न सक्नुहुन्छ तर एउटा मेजर चेन्ज चाहिँ के छ भने हामीले चाहिँ यो फोनमा चाहिँ फ्ल्याट डिस्प्ले देख्न सक्छौँ जसले गर्दा चाहिँ साथीहरू OnePlus चाहिँ Samsungबाट नै इन्स्पायर्ड भएको छ भनेर चाहिँ प्रष्ट रूपमा थाहा हुन्छ र अब चाहिँ कुरा गरौँ यो फोनको बिल्ड क्वालिटीको र यसको कुरा गर्नुपर्दा चाहिँ हामीले यो फोनमा चाहिँ अगाडि र पछाडि दुवैतिर चाहिँ एउटा कोनिङ गरिला ग्लासको प्रोटेक्सन देख्न सकिन्छ र यसमा युज भएको भनेको चाहिँ एल्युमिनियमको फ्रेम हो र ओभरअल रूपमा भन्नुपर्दा यसको डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ मलाई एकदम राम्रो लाग्यो र यदि हजुरहरूले यो फोन चाहिँ किनेर आफ्नो हातमा लिनुहुन्छ भने एकदम प्रिमियम फिल चाहिँ यो फोनले दिन्छ हजुरलाई र अर्को नोटिसेबल कुरा चाहिँ के हो भने यदि हजुरहरूले OnePlusलाई चाहिँ धेरै अगाडिबाट फलो गरिराख्नु भएको छ भने हरेक टी सिरिजको फोनहरूमा चाहिँ हामीले अपग्रेडेबल एउटा प्रोसेसर चाहिँ देख्न सक्छौँ भने योचोटिको 80 मा चाहिँ हामीले सेम प्रोसेसर चाहिँ देख्न सक्छौँ यानी कि हजुरहरूले OnePlus 8 कै प्रोसेसर चाहिँ देख्न सक्नुहुन्छ त्यसमा चाहिँ कुनै पनि चेन्ज छैन नाउ टकिङ अबाउट इट प्रोसेसर वी क्यान क्लियरली सी दैट दिस फोन हैज Qualcomm Snapdragon 865 को प्रोसेसर जो चाहिँ बेस्ट भएको भनेको चाहिँ 7 नैनोमिटर प्लस को आर्किटेक्चरमा हो र यो चाहिँ एउटा अक्टाकोर प्रोसेसरै हो र यसको जीपीयू कुरा गर्नुपर्दा चाहिँ Adreno 650 को चाहिँ यो फोनमा युज भएको छ र यसलाई कम्पेयर गर्नुपर्दा चाहिँ सेम टु सेम OnePlus 8 Pro को चाहिँ हजुरहरूले प्रोसेसर देख्न सक्नुहुन्छ तर अब ओभरअल रूपमा भन्नुपर्दा चाहिँ Qualcomm Snapdragon 865 भनेको एउटा राम्रो फ्ल्यागशिप प्रोसेसरै हो त्यसमा चाहिँ कुनै पनि कमी छैन तर पनि धेरैजना मान्छेहरूले चाहिँ 865 प्लसको प्रोसेसर चाहिँ खोजिराख्नु भएको थियो त्यति नै मैले भन्न चाहन्छु हैन र यसको क्यामेरा मोडल हेर्नुपर्दा चाहिँ सेम टु सेम Samsungलाई कपी गरेको जस्तो लागिरहेको छ मलाई किनभने एल शेपको क्यामेरा चाहिँ अगाडि नै Samsungले चाहिँ आफ्नो फोनहरुमा अगाडि नै निकालिसकेको छ र यसलाई हेर्नुपर्दा पनि OnePlusले चाहिँ Samsungलाई चाहिँ कपी गरेकै हो भन्न चाहिँ सकिन्छ हैन र अब यसको क्यामेरा स्पेसिफिकेसनको कुरा गर्नुपर्दा चाहिँ यसमा 1 वर्षदेखि चलि आइरहेको OnePlus 7 मा युज भएको OnePlus 7 Pro मा युज भएको OnePlus 8 मा युज भएको क्यामेरा चाहिँ देख्न सकिन्छ यानी कि 48 मेगापिक्सलको प्राइमरी क्यामेराको युज गरिरहेको छ अनि यो फोनमा चाहिँ हामीले 16 मेगापिक्सलको अल्ट्रा वाइड लेन्स त्यसपछि चाहिँ 5 मेगापिक्सलको म्याक्रो अनि त्यसपछि चाहिँ 2 मेगापिक्सलको डेप्थ सेन्सर चाहिँ देख्न सक्छौं र यसले चाहिँ म्याक्सिमम चाहिँ 4K 60 fps सम्म चाहिँ भिडियो लिन सक्छ र अब क्यामेरा सेन्सरको कुरा गर्नुपर्दा चाहिँ Sony IMX586 को प्रयोग भएको छ जो चाहिँ अब OnePlus 8 मा युज भएको हो एटलिस्ट OnePlus 8 Pro मा युज भएको क्यामेरा सेन्सर दिए पनि धेरै हुन्थ्यो तर पनि पुरानै OnePlus 8 को सेन्सर चाहिँ हामीले यो फोनमा देख्न सक्छौं र फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा चाहिँ हामीले 16 मेगापिक्सलको पंच होल क्यामेरा देख्न सक्छौं जसले चाहिँ अब 1080p 30 fps सम्म चाहिँ भिडियो खिच्न सक्छ क्यामेरा पछि साथीहरु कुरा गरौँ यसको ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ यो फोनमा हामीले 4500 mAh को ब्याट्री देख्न सक्छौं र यो ब्याट्रीले सपोर्ट गर्ने भनेको चाहिँ 65 वाट को फास्ट चार्जिङ हो जसलाई चाहिँ OnePlus ले चाहिँ अहिले वार्प चार्जिङ भनेर चाहिँ नयाँ नाम दिएको छ र यो टेक्नोलोजी चाहिँ सेम टु सेम छ Realme को डार्ट चार्जिङ जस्तै र ओभरअल रूपमा भन्नुपर्दा चाहिँ ब्याट्री ब्याकअप त्यति नभए पनि हजुरहरूले फास्ट चार्जिङको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ अनि फाइनली वी आर गोइङ टु टक अबाउट इट अपरेटिङ सिस्टम र अपरेटिङ सिस्टमको कुरा गर्नुपर्दा चाहिँ यो फोनमा हामीले Oxygen OS देख्न सक्छौं जो चाहिँ बेस्ट भएको भनेको चाहिँ Android 11 मा हो जो चाहिँ एउटा नयाँ कुरा हुन जान्छ र यसपछि साथीहरु कुरा गरौँ यसको कनेक्टिभिटीतिर र कनेक्टिभिटीको कुरा गर्नुपर्दा चाहिँ हामीले यो फोनमा 5G नेटवर्किङको अप्सन देख्न सक्छौं तर पनि अब नेपालमा 4G को मात्रै अप्सन भएको हुनाले यो फिचर्स पनि खासै युजफुल चाहिँ हुँदैन र अर्को कुरा गर्नुपर्दा चाहिँ यो फोनमा हजुरहरूले इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्नुहुन्छ ओभरअल रूपमा भन्नुपर्दा चाहिँ यो फोनलाई चाहिँ मैले OnePlus 8 किन्न भनेर OnePlus Nord Pro चाहिँ भन्न चाहन्छु किनभने यसलाई यदि कम्पेयर गर्ने हो भने OnePlus
नटको त्योसँगबाट चाहिँ अलिकति राम्रो स्पेसिफिकेसन चाहिँ हामीले देख्न सक्छौँ। त्यही भएर चाहिँ OnePlus Nord Pro चाहिँ यसको राम्रो नाम हुन्छ जस्तो मलाई लाग्छ। र अब यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ यो नेपाली मार्केटमा आई थिङ्क 90 देखि 95,000 सम्म चाहिँ उपलब्ध हुन गइरहेको छ। र अब यदि यसलाई कम्पेयर गर्ने हो भने चाहिँ OnePlus 8 Pro सँग यो चाहिँ एकदम राम्रो प्राइसमा चाहिँ लन्च भएको छ हैन। अनि यसको लन्चिङ डेटको कुरा गर्नुपर्दा चाहिँ अब कहिले ओलिज स्टोरले चाहिँ अफिसियली अनाउन्स गर्छ, त्यसपछि चाहिँ हामीहरूले यो फोन चाहिँ नेपाली मार्केटमा देख्न सक्छौँ। र अब लन्चिङ डेट सँगसँगै मैले चाहिँ सबै कुरा कभर गरिसकेको छु जस्तो मलाई लागिरहेको छ। यदि केही कुरा छुटेको छ भने त्यो चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। त्यो चाहिँ मैले एउटा पोस्ट बनाएर आफ्नो कम्युनिटीमा चाहिँ हालिदिनेवाला छु, त्यसलाई पनि वेट गरेर बस्नु होला हैन। र अब अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हाम्रो इन्स्टाग्राममा पनि फलो गर्न चाहिँ नबिर्सिनु होला। त्यसमा पनि हामीले डेली पोस्टहरू हालिरहेको हुन्छौँ। यदि हजुरहरूलाई कुनै एउटा फोनको रिभ्यू देख्न छ भने त्यसमा गएर पनि मेसेज गर्न सक्नुहुन्छ। र यति भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। जय नेपाल।